आज दार्जिलिङ टी एसोसिएसनमा चिया श्रमिकहरूको विभिन्न समस्या लिएर जोइन्ट फोरमद्वारा धरना बसेका थिए। उक्त धरना गर्नुको मुख्य कारण यस प्रकार छन्। मिनिमम वेजेस चाँडो लागू गर्नुपर्ने, अन्तरिम राशिको बाँकी चाँडो चुक्ता गर्नुपर्ने, स्टाफ सब स्टाफको अन्तरिम राशि चाँडो प्रदान गर्नुपर्ने, कमानहरूमा श्रमिक विरोधी कानुनहरू थोप्नु पाउँदैन साथै बन्द कमानहरू खोल्न पर्छ भन्ने माग लिएर जोइन्ट फोरमका सदस्यले बताएका छन्। आज हामी डिटिए कार्यालयमा धरना भनेर पूर्व घोषित हाम्रो कार्यक्रम र यो धरना कार्यक्रम किन राख्नु पर्यो भनेदेखिलाई सबैलाई विदित भएको कुरा हो। सम्पूर्ण पहाडमा भएको चियाबारीको श्रमिकहरूको वेतनमा वृद्धि भएको आज 2 वर्ष पनि नाघिसक्यो, तर आजसम्म तरेर डुवर्सकोहरूले सबैले एरियल पायो, तर आज हाम्रो पहाडको श्रमिकहरूले आजसम्म यो एरियलको पैसा 3 महिनाको एरियल पाएको छैन। अनि अर्को सँगसँगै स्टाफ सब स्टाफहरूको पनि जुन चाहिँ 18% बढ्यो नोटिफिकेसन गरेको, आज यत्रो दिन महिना सालै बित्यो भनौँ, आज गभर्मेन्टसँग बसेर त्रिपक्षीय वार्तामा बसेर एउटा नोटिफिकेसन गभर्मेन्टले गर्छ, आज गभर्मेन्टलाई नटेर्ने मालिक चाहिँ कस्तो हो, यो यहाँदेखिको अत्याचारी मालिक चाहिँ कस्तो हुन्छ। र यिनीहरूलाई अब यो पहिला पत्तीमा पनि यो समयमा पनि हामीले यिनीहरूलाई जवाब दिउन भने चाहिँ कहिले दिनु। यही कारणले आज हामी प्रत्येक कमानको श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो च्यानलको मार्फत हामी भन्छौँ कि यो पालि 10 तारिकसम्ममा हाम्रो जति पनि डिमान्डहरू छ, हामीले भनेको थियौँ मिनिमम वेज आज 2014 लड्दै आएको हो नि त, आजसम्म किन दिँदैन। आज मनसोल कम्पनीको विभिन्न चियाबारीहरूमा आज पिएफको पैसाहरू बाँकी छ, ग्रेजुटीहरू बाँकी छ, आज सिङताम चियाबारीमा 94-95 सालदेखिको बाँकीहरू छ ग्रेजुटीहरू, आज त्यो काम गर्ने श्रमिकहरू मरेर गइसक्यो र पनि आजसम्म उहाँहरूले पाउँदैन भनेदेखि आज यहाँदेखिको कति चाहिँ शोषण गर्ने त मालिकहरूले श्रमिकहरूमाथि। यही विषयहरू लिएर अनि जुन चाहिँ 15 नोभेम्बरमा जुन चाहिँ कलकत्तामा एउटा मिटिङ भएको थियो त्यो एउटा मिनट्स मात्रै हो नि त, आज त्यसलाई लिएर हिउँदमा पनि 2 बेला काम गर्नुपर्छ जबरजस्ती थप्दैछ। यो थप्नुको कारणले गर्दा आज सिमलबाडी पनि बन्द भएको कारण के हो, होलीसम्म त सधैँ होलीसम्म हाफ बेला काम गर्छ नि त 1 बेला मात्रै, तर त्यहाँनिर चाहिँ 2 बेलै काम हुनुपर्छ भनेर जुन चाहिँ जबरजस्ती थपेको कारणले गर्दा आज सिमलबाडी कमन बन्द भइरहेको छ र भोलि त्यो कमनको विषय लिएर जिएलसीले मिटिङ बोलाएको छ। हाम्रो माग डिमान्ड हो कमन खोल्नुपर्छ, बिना शर्त कुनै पनि शर्त नराखिकन मालिकले खोलेको हुनुपर्छ, किनभने झुटो कुराहरू लिएर आज जुन कमानहरूमा जुन चाहिँ 15 नोभेम्बरमा यो भएको छ र त्यो भएको छ भनेर जुन चाहिँ खेस्रा देखाउँदैछ जुन चाहिँ मिनट्स देखाउँदैछ त्यो चाहिँ कुनै पनि ट्रेड युनियनले आज हामीले त्यहाँनिर सिग्नेचर गरेको छैनौँ, किनभने त्यो जुन चाहिँ प्रस्ताव लिएको थियो त्यो प्रस्तावमा त समस्त तराई डुवर्स दार्जिलिङ पहाडको सम्पूर्ण युनियनहरू मिलेर यसको विरोध गरेको बताउँ, कहाँ चाहिँ हामीले एग्रिमेन्ट गरेको छौँ र त्यो जम्मै कुराहरू छ। अनि अर्को पहाडको चियाबारीहरूमा 180 डेज लगाएर आज जुन चाहिँ 180 दिन बनाएर जुन चाहिँ यहाँ मालिक र एउटा दुवटा पार्टी बसेर जुन चाहिँ गरेको छ त्यसको हामी घोर विरोध गर्छौँ, यो हामी लागू हुन दिँदैनौँ। त्यो लागू गराएर आज सम्पूर्ण हाम्रो कमानमा पाउने सहुलियतहरू जम्मै काटेको छ मालिकहरूले, यो पूर्ण बहाली हुनुपर्छ, यो एग्रिमेन्टलाई रद्द गरेको हुनुपर्छ। जुन चाहिँ ट्रेड युनियनले गरेको छ डिडिपिएलले उहाँहरूले यो एग्रिमेन्ट आफ्नो इमान्दारितापूर्वक आफ्नो उयोसँग विथड्र गरेको हुनुपर्छ उहाँहरूले पनि, किनभने उहाँहरूले पनि श्रमिकको लागि बोल्छु भन्दैछ नि त, श्रमिकको लागि गर्छ भने यो एग्रिमेन्ट 180 दिन कसरी बनायो उहाँहरूले, यो चाहिँ चाँडोभन्दा चाँडो उहाँहरूले फिर्ता लिएको हुनुपर्छ, यो हाम्रो माग छ। 10 तारिकभित्रमा यो सबै फिर्ता भएको हुनुपर्छ, यदि हुँदैन 11 तारिकदेखि हामी सम्पूर्ण चियाबारीमा जति पनि छ हामी चियापत्ती टिप्नु वञ्चित गराएको हुन्छौँ। हामी यो सम्पूर्ण श्रमिकहरूलाई पनि हामीले यो आह्वान गरेको छौँ, हामी श्रमिकहरूसँग हामी जडित छौँ, भोलिदेखि हामी प्रत्येक चियाबारीमा हामी गेट मिटिङ गरेर यो एग्रिमेन्ट जुन चाहिँ 15 नोभेम्बरको जुन चाहिँ कुरा गर्दैछ त्यो हामी श्रमिकको अगाडि नै हामी च्यातेर फ्याँकेको हुन्छौँ, किनभने यो एग्रिमेन्ट गरेको छैनौँ हामीले, यो झुटो एग्रिमेन्टहरू देखाएर आज मालिकले शोषण गर्नु गर्दैछ त्यो बन्द भएको हुनुपर्छ। 2014 लगातार चिया कमानको श्रमिकहरू मिनिमम वेजेस लिएर लडाइँ गर्दैछौँ र यो लडाइँ हामीले कन्टिन्यू लडाइँ गर्दा त्यसको एउटा एडभाइजरी कमिटी बनियो, त्यो कमिटीको पनि लास्ट मिटिङ भनेको पनि 2 पल्ट गइसक्यो, लास्ट 13 जनवरीले पनि कुनै चुडान्त फैसला गर्नु सकेको छैन, त्यसले गर्दा आज डिटिएमा आएर यही सोध्न चाहँदैछौँ कि 2018 दिन्छु भनेको मिनिमम वेजेस कहिलेसम्ममा दिन्छ त्यो हामी जवाब मान्छौँ। यसमा न सरकार सिरियस छ न सिसिपिए मालिकवर्ग सिरियस छ, त्यसले गर्दाखेरि अब हामी आन्दोलनको बाटो छोडेर अर्को हाम्रोमा विकल्प छैन। रिप्लेसमेन्ट धेरैवटा बगानमा रोकेर राखेको छ,
अहिलेसम्म दिएको छैन. रम्बिक सिडर्समा 470 जना अहिलेसम्म बेकारी भएर बसेको छ बत्लीको काममा. रिटायर भएर बस्यो, अहिलेसम्म कति वर्ष भइसक्यो, रिप्लेसमेन्ट दिएको छैन. अर्को छ पिएफ ग्रेजुटी मालिकहरूले पिएफ अफिसमा ऊ ब्याङ्कतिर बुझाएकै छैन अहिलेसम्म. अनि यो यस्तो खेलाइची प्रकारले आफ्नो फेरि यो एक्ट दुनियाँभरको लेबर एक्टको कुरा चाहिँ नगरेर आफ्नो एक्ट थोपेर यिनीहरूले अब बोनस एग्रिमेन्ट हेर्नुहोस्, एग्रिमेन्ट भन्छ यिनीहरूले 15 तारिक मिनट्स लेख्यो, बोनसमा पनि त्यस्तै भयो. बोनसमा हामी कुनै युनियनले सही गरेको छैनौँ, डिटिपिलीले मात्रै सही गर्यो. अनि एउटा युनियनले सही गर्दाखेरि सबै पास हुन्छ भन्ने त होइन. वर्करको त धेरैवटा रेजिस्टर्ड युनियनहरू हामी छौँ, सबैलाई सोधेर गर्नुपर्छ. यो सबै कुरालाई छोडेर अहिले आफ्नो प्रकारले कानुनहरू लात्ने कोसिस गर्दैछ. यो कानुन लात्ने जुन कोसिस छ यसलाई चाहिँ हामी एकदमै मान्दैनौँ. र आजदेखि हाम्रो जुन आन्दोलन सुरु भएको छ र यो आन्दोलनले 10 तारिकसम्म पनि यदि दिँदैन भनेदेखि मालिकहरूले एरियस हाम्रो मिनिमम वेज डिक्लेयर गर्दैन, रिप्लेसमेन्ट दिँदैन, पिएफको ग्रेजुटीको पैसा बुझाउँदैन, यो सबै कुरोहरू जुन पनि छ यो दिँदैन भनेदेखि चाहिँ हामी पत्ती एकदमै टिप्न बन्द गर्छौँ.